भि बैड कमेंट करने तल आने कानून बनाने एक छिन को तब एक करोड़ पाने भो तब तीनवटा चीज के मोमो चाहिँ खान्छु भन्दिन हैन एक प्लेट मोमो खाइहाले कि चाउमिन खाने चाउमिन खान्छु चाहिँ भन्दिन एक प्लेट मोमो पानी पुरी खानुहुन्छ होला एक प्लेट मोमो चाहिँ खान्छु हैन अनि पानी पुरी मोमो चाहिँ खाउला त्यस पछाडि त्यो खाइसकेपछि अलि रिल्याक्स फिल हुन्छ नि त त्यस पछाडि चाहिँ अब त्यो एक करोड पाएको 50,000 चाहिँ हाम्रो सामसरलाई दिनु नमस्ते म एनबे घिसिङ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको सङ्घर्षको कथा कार्यक्रममा आज हामी फेरि एउटा छुट्टै कार्यक्रमको मोडेल अथवा छुट्टै व्यक्तित्वका साथमा हामी तपाईँहरू समक्ष उपस्थित भइसकेको छ यो कार्यक्रममा सदा चाहिँ आज चाहिँ हाम्रो कार्यक्रममा जुन पाहुना आउने क्रममा अलिकति बेग्लै किसिमको पाहुना ल्याएर आएका छौँ हामी भन्ने बित्तिकै तपाईँलाई थाहा हुन सक्ला अथवा गेस पनि गर्न सक्नुहुन्छ हामी अहिले चल्दै गरेको सामाजिक सञ्जालको कुराहरू हामी धेरै नै गर्ने गर्छौँ र सामाजिक सञ्जालकै माध्यमले गर्दाखेरि हामीले यो विभिन्न कुराहरू गर्न सम्भव भएका छौँ र अहिलेको जुन दोहा कतारको माहौलमा र यहाँको परिवेशमा टिकटक भन्ने चाहिँ एउटा सामाजिक सञ्जाल अत्यन्तै सबैले चलाउने एउटा सामाजिक सञ्जालको रूपमा लिन्छ र आज तपाईँहरूलाई मैले भनिसक्यो टिकटक भनेर तपाईँलाई कतिपय साथीहरूलाई गेस भइसक्यो होला र टिकटकमा चाहिँ एकदमै राम्रो तरिकाले उहाँले छाप छोड्नुभएको र टिकटक मार्फत उहाँले समाज सेवाको लागि पनि धेरै कामहरू गरिसक्नु भएको एउटा टिकटकरलाई चाहिँ मैले तपाईँहरू समक्ष उपस्थित गराएका छौँ आज हाम्रो निम्तोलाई स्वीकारेर यो कार्यक्रममा आउनु भएको छ म धेरै यसमा फुलबुट्टा भन्न चाहन्न उहाँ हुनुहुन्छ हाम्रो दोहा कतारको टिकटकर सरस्वती राई म सरस्वती राईज्यूलाई म नमस्कार अनि स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रममा नमस्ते सम्पूर्णमा यो सङ्घर्षको संस्थामा हजुरहरूले मलाई इन्भाइट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मेरो नाम चाहिँ सरस्वती राई हो मेरो घर चाहिँ ताप्लेजुङ जिल्ला आङखोप सिदिङवा गाउँपालिकाबाट छु र अहिले कतार आएको चाहिँ म 4 वर्ष भयो यहाँनिर 4 साल कम्प्लिट भइसकेको छ हजुर यहाँलाई स्वागत छ धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो आज हामी विशेष गरेर टिकटकको बारेमा नै कुरा गर्छौँ साथीहरू सबैले धेरैले भन्नुहुन्छ टिकटक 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 भनेर होइन र मलाई पनि एउटा उत्सुकता थियो टिकटक हामी चलाउनुपर्छ राम्रो हुन्छ भनेर अब टिकटकरलाई पनि मैले यहाँ उपस्थित गराइसकेँ मैले टिकटकर भन्दाखेरि तपाईँलाई कुनै असहज त हुन्न नि होइन त्यस्तो हुन्न केही छैन कति बेला कति वर्ष भयो तपाईँले टिकटक चलाउनु भएको यस्तो मैले टिकटक चलाएको चाहिँ त्यस्तै 3 वर्ष जति भयो पहिला पनि नयाँ आइडी थियो त्यो बिग्रियो फेरि सेकेन्डमा चलाएको चाहिँ अलि म चाहिँ टिकटकहरू बनाउँदाखेरि प्रायः कमेडी टाइपकै बनाउँछु त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो कमेडीहरू देखेर मेरो फ्रेन्डहरूले चाहिँ फलो गरेर चाहिँ अलि फलोहरू धेरै थियो तर त्यो पनि बिग्रियो अहिले चाहिँ सानो थोरै नै छ मेरो अहिले फलोसहरू र टिकटकहरू चलाउँदाखेरि चाहिँ म लाइफमा बस्ने साथीहरूसँग कुराकानीको गर्नको लागि तर मैले चाहिँ अब लाइफमा कहिले पनि गेम खेलेर होइन मलाई त्यस्तोहरू चाहिँ ठिक लाग्दैन कि अब रमाइलो गर्नुपर्छ कतिपय टिकटकमा राम्रो कुराहरू पनि छ जान्दाखेरि होइन र कतिपय कुराहरू बेफाइदाको कुराहरू पनि छ टिकटकले गर्दाखेरि मान्छेको घरबार बिग्रेको छ मान्छेको ज्यान गुमाउनु परेको छ भने कतिपय टिकटकरहरूले चाहिँ लाइफ बनाउनु पनि सफल हुनुभएको छ होइन जान्दाखेरि राम्रो पनि हो नजान्दा नराम्रो पनि हो यो टिकटकबाट कतिपय कुराहरू नराम्रो घटनाहरू पनि घटेको छ नि त त्यही भएर सबैजना सम्पूर्णले टिकटकहरू चलाउँदाखेरि एकदम केयर भएर चलाउनु होला युज गर्नु होला है म चाहिँ त्यही भन्न चाहन्छु सबैमाझ अवश्य पनि तपाईँले भन्नुभएको कुरामा म पनि सहमत गर्छु दर्शकहरूलाई भन्नु लाग्न सक्छ आजको कार्यक्रम सङ्घर्षको कथामा हामीले सङ्घर्ष गरिरहेको विभिन्न व्यक्तित्वहरूलाई मात्रै हामीले ल्याउने गरेका छौँ तर आज चाहिँ अलिकति फरक विधाको व्यक्तिलाई हामीले यहाँ निम्तो दिनुको कारण चाहिँ टिकटक भन्ने बित्तिकै एकदमै चर्चित विश्वमै सबैले रुचाएको र धेरै हेरिने सामाजिक सञ्जाल मध्येमा एउटामा पर्छ त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ उहाँलाई हामीले छानेको र दोहाको बसाइमा रहिरहँदा गर्दाखेरि उहाँले विभिन्न किसिमको सामाजिक संस्था सामाजिक कामहरू पनि गरिसक्नु भएको रहेछ उहाँले जति टिकटकमा बसेर काम गरि जुन तरिकाले उहाँहरूको भिडियोहरू आइरहेको हुन्छ उहाँहरूको भिडियो एउटा सन्देशमूलक एउटा समाजलाई राम्रो छाप दिने किसिमको पनि भिडियो चाहिँ उहाँहरूले बनाउने हुने रहेछ त्यो हिसाबले गर्दाखेरि पनि हामीले पक्कै पनि यो कार्यक्रम मार्फत चाहिँ उहाँलाई पनि एउटा चिनारी दिउँ अथवा 2-4 वटा कुरा हामीले पनि सिकौँ भनेर यो कार्यक्रम मार्फत तपाईँलाई मैले यहाँ उपस्थित गराएँ समयको लागि धन्यवाद भन्न चाहन्छु र
तपाईको बुझाइमा यो टिकटक चाहिँ के हो हाम्रो दर्शकहरुलाई भन्दिनु पर्यो मेरो बुझाइमा चाहिँ यो टिकटकहरु के हो भने अब राम्रो लाग्छ मलाई हैन मान्छेहरुले कतिपय कुराहरु यो टिकटकबाट सामाजिक सञ्जालहरु हैन खबरहरु भयो घटना घटेकोहरु चाँडै चाँडै मान्छेले सुन्न पाछ देख्न पाछ हैन त्यही भएर यो टिकटक भने चाहिँ अब मलाई कस्तो लाग्छ भने सामाजिक सञ्जालमा हैन एउटा छिटो खबर दिने हैन मनोरञ्जन दिलाउने यस्तै एउटा माध्यमको रूपमा लिनुहुन्छ माध्यमको रूपमा लिन्छु म चाहिँ हामी कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि तपाईँको फलोवरलाई चाहिँ फर्स्ट के भन्न चाहनुहुन्छ ल भनिहाल्नुहोस् पक्कै पनि तपाईँको फलोवर चाहिँ पनि हेर्नु भएको होला हाम्रो भिडियो मेरो सम्पूर्ण फलोवर्स नेपालमा देशमा विदेशमा छरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया छ र हजुरहरूले मलाई माया गरिदिनु भएको छ लाइक मिठो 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 कमेन्ट गरिदिनु भएको छ लाइक गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ र हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ आफ्नो केयर गर्नुहोला राम्रोसँग बस्नुहोला आफ्नो फ्यामिलीको केयर गर्नुहोला है म र मेरो सम्पूर्ण फ्रेन्डहरूलाई मेरो मनभित्रबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि हजुरले सपोर्ट गर्नुहोला सल्लाह दिनुहोला है केही मिस्टेकहरू छ भने सुझाव दिनुहोला भन्न चाहन्छु र हजुरहरू पनि राम्रोसँग अगाडि बढ्नुहोला कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ आफ्नो राइट तरिकाले अगाडि बढ्नुहोला भन्न चाहन्छु राम्रोसँग काम गर्नुहोला हामी आज फर्मेट भन्दाखेरि पनि अलिकति अनौपचारिकतिर हामी जानेछौँ पक्कै पनि दर्शकहरूलाई सधैँभरि यो कुराहरू मात्रै गरेर बोर पनि लागेको हुनसक्छ हाम्रो कार्यक्रममा त्यसो भएर पनि आज टिकटकर हाम्रो सरस्वती राईज्यू मसँग हुनुहुन्छ र अलिकति हामीले पनि अपेक्षा गरेका छौँ उहाँसँग रमाइलो कुराकानी गर्ने भनेर सायदै लाग्छ होला मलाई पनि लाग्छ उहाँले आज रमाइलो कुराहरू नै गर्नुहुन्छ अथवा केही कुराहरू राम्रो कुराहरू हामीसँग सेयर गर्नुहुन्छ भनेर तपाईँको दस यो जुन दोहाको बसाइ चार वर्ष अहिले रनिङमा होइन त कस्तो लागिरहेछ दोहाको माहौल अनि बसाइ कस्तो छ दुवाको बसाइ मेरो चाहिँ एकदम नर्मलै छ होइन अब साथीभाइसँग घुम्ने कहिलेकाहीँ रमाइलो गर्ने ड्युटीमा जाने आउने होइन अब दुःख भन्ने कुरा ठाउँमा छ होइन आफ्नो पर्सनल दुःख भन्ने कुरा ठाउँमा छ तर पनि दुःखलाई लुकाएर एउटा हाँसी खुसी तरिकाले हिँड्ने नर्मल तरिकाले ड्युटी गर्ने होइन मेरो चाहिँ त्यही छ र यो दुःख कतारमा अब भने जस्तो त्यति सजिलो पनि छैन है र त्यति गाह्रो पनि छैन आफूले जुन तरिकाले चल्न चाह्यो त्यही तरिकाले चल्ने रहेछ होइन र अब हामीले ठुल्ठुलो सपनाहरू बोकेर आएको कुराहरू सबै पुरा हुन्छ भने छैन यहाँनिर सबै कुराहरू सङ्घर्ष गर्नुपर्दो रहेछ र अब केही कुराहरूमा अब हामी अगाडि बढ्न चाह्यौँ केही कुरामा लाग्न चाह्यौँ भने अब हामीले भन्छ नि ट्राई गर्नु होइन त्यो कुरालाई सक्सेस हुनु नहुनु ठाउँमा छ तर केही कुराहरू गर्नु छ भने अवश्य पनि ट्राई गर्नु होला है म पनि त्यही भन्छु र दुवा कतार मेरो चाहिँ नर्मल तरिकाले नै चलिरहेको छ जो सानो फ्यामिलीलाई होइन मैले हेरिरहेको छु र सपनाहरू छन् मेरो पनि जिम्मेवारीहरू छ होइन बिस्तारी बिस्तारी पुरा गरिरहेको छु अब र त्यही भन्न चाहन्छु अब यहाँ कतारमा रहनुहुने प्रायः अब कति ठुलो बुद्धिजीवी हुनुहुन्छ ठुलो बडा हुनुहुन्छ होइन भने कतिपय हामी जस्तो नर्मलहरू हुनुहुन्छ हजुरहरू म के भन्न चाहन्छु भने दुवामा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई काम गर्दा एकदमै जोगेर गर्नुहोला सानो गल्तीले गर्दाखेरि मान्छेको लाइफ बिग्रिन सक्छ त्यसै कारणले गर्दाखेरि कामहरू गर्दा ओर्दा एकदम होस् पुर्याएर गर्नुहोस् है हरेक कुरामा हिँड्दा ओर्दा सानो गल्तीले गर्दाखेरि मान्छेको लाइफ खराब हुने त्यहाँदेखि लगेर बदनाम मतलब हुन्छ नि घरबार बिग्रिने सानो सानो गल्तीले गर्दाखेरि त्यही भएर हामी दुःख गर्न आएको त्यही दुःखलाई सम्झेर अगाडि बढौँ होइन बढौँ र अब कतिपय मान्छेबाट कमी कमजोरीहरू हुन्छ होइन चाहेर हुन्छ मिस्टेकले अब अन्जानमा गल्तीहरू हुनु छुट्टै कुरा हो र जानी जानी गल्ती गर्नु छुट्टै कुरा हो नि त होइन जानी अन्जानमा गल्तीलाई अब सुधार्ने कोसिस गरौँ कतिपय छौँ राम्रो नराम्रो छौँ हामी नेपालीहरू धेरै छौँ होइन सबैको नजरमा हामी सबै राम्रो बन्न सकिन्न तर पनि अब भरसक जानी जानी चाहिँ गल्ती नगरौँ नराम्रो बाटोमा नहिँडौँ एउटा मेरो कारणले गर्दाखेरि समाजलाई असर नपरोस् होइन कतारमा बसेर किनभने हामी एउटा फ्युचर सोचेर आएको छौँ भने कतिपय अब कति दुःख मात्रै गर्ने भनेर खाइ नखाइ त्यति साह्रो पनि नगरौँ होइन कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ खानु पनि पर्छ होइन अब हामीले 100 अब हामीले 80% जोगाएर 20% होइन खाउँला घुमाउँला म चाहिँ त्यही सुझाव दिन चाहन्छु हामी परदेशी कति दुःख गरेर हाम्रो लाइफहरू यहीँबाटै कटाएको छौँ नि त होइन हामी त एउटा फ्यामिलीको लागि भनेर आएको छौँ नि त अब सानो सानो कारणले गर्दाखेरि अब हाम्रो दिमागले नपुगेर हो होइन कहिलेकाहीँ दशा चलेर हो मान्छेको अब त्यही फ्यामिलीको लागि भनेर आएको हाम्रो हामीले त्यही फ्यामिलीलाई तोडिरहेको छौँ क्या त्यही भएर सम्पूर्णले एकदम केयरफुल भएर एउटा सोचेर अगाडि बढ्नु होला जानु भने लाइफ अमृत अरे जानेन भने त्यही लाइफ बिख भन्छ नि त्यही भएर अब म चाहिँ त्यही भन्न चाहन्छु है सम्पूर्णलाई हजुर तपाईँको एकदमै राम्रो यो सन्देशमूलक जानकारी अत्यन्तै राम्रो लाग्यो पक्कै पनि हाम्रो दर्शकहरूले पनि यो मन पराउनु नै हुन्छ होला
तर टिकटकमा चाहिँ हुने गर्छ नि भिडियो जति बन्छ हजुर त्यो चाहिँ कति धेरै भिडियो नै भनौँ अधिकांश भिडियोहरू चाहिँ एउटा नेगेटिभिटी चाहिँ त्यो सेन्सहरू त्यहाँ लुकेको हुन्छ हजुर फन्नी कमेडीद्वारा मान्छेलाई एउटा होच्याउने अथवा त्यो दबाउने अथवा उल्टो बनाउने किसिमको हुन्छ नि त्यो नै फेरि दर्शकहरूले पनि रुचाइराखेको हुन्छ तपाईँ चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ यस्तो भिडियोले पक्कै पनि हाम्रो समाज राम्रोतिर जाला र अथवा तपाईँले भन्नुभएको जस्तै होला र यो कतिपय अब राम्रो भिडियो होइन मान्छेले रुचाउने भनेको कि एउटा राम्रो रुचाउँछ अरे कि नराम्रो रुचाउँछ अरे भन्छ नि अब नराम्रो कुराहरूलाई पनि हामी समाजमा चाहिँ के छ भने अब ओहो फलाको त यस्तो भएछ नि फलाको त त्यस्तो भएछ नि भन्छ नि यो भनाइले गर्दाखेरि चाहिँ अब धेरै मान्छेले हेर्ने गर्छ क्या नराम्रो टिकटकहरू बनाएर नि ओहो त्यस्तो भएछ फलाको यस्तो भएछ के हो यस्तो भएर त्यो एउटा के भन्छ इन्ट्रेस्टिङ हो कि के अब त्यस्तो तरिकाले पनि भाइरल हुन्छ क्या अब कतिपय नराम्रो टिकटकहरू तर म चाहिँ के भन्न चाहन्छु नि नराम्रो टिकटकहरू हजुरहरूले नबनाउनुहोस् होइन बनाउनुहुन्छ नि राम्रो बनाउनुहोस् एउटा नाम चिनाउनुको लागि राम्रो तरिकाले पनि त हामी अगाडि बढ्न सक्छ नि होइन अब नराम्रो नराम्रो बाटोमा हिँडेर नराम्रो टिकटक बनाएर अनि मान्छेलाई होच्याएर अनि टिकटक मार्फत ए यस्तो अब हुन्छ नि त्यो बाङ्गोटिङ्गो कुरा गरेर होइन त्यस्तो नगरिदिनु होला अब कतिपय मान्छेलाई सबैसँग सबैको नजर राम्रो बन्न सकिन्न केही कथम कोहीसँग मनमुटाव छ भने हजुरहरू गएर राम्रोसँग उहाँसँगै बसेर कुरा क्लियर गर्न सक्नुहुन्छ किनभने अब तपाईँ र ममा अन्डरस्ट्यान्डिङ छैन केही कुराले गर्दाखेरि हाम्रो गडबड भइरहेछ भने म तपाईँको कुरा परपर गर्दै हिँड्दाखेरि राम्रो हुँदैन नि त होइन तर तपाईँ र म भेला भएर दुईजना भएर हामीले 10-5 मिनट मात्रै डिस्कस गर्यो भने त्यो कुराहरू हामीले सल्भ गर्न सकिन्छ क्या ए अँ यस्तो रहेछ है भन्ने हुन्छ नि त होइन कहिले पनि आफूले आफूलाई ठुलो सम्झेर होइन राम्रो हुन्न प्राय अब सानै भएर नर्मल तरिकाले नै अगाडि चल्दा पनि अब हामी मान्छे नै हो जस्तो लाग्छ है मलाई चाहिँ एकदमै राम्रो कुरा हो अनि यो जुन तपाईँको टिकटकको जुन सुरुवाती क्रममा तपाईँ के भएर चाहिँ कुन तरिकाले चाहिँ तपाईँ आकर्षित हुनुभयो यो टिकटकमा अनि यो जुन एक्टिङहरू तपाईँले राम्रो गर्नुभएको छ धेरैले मन पराउनु भएको छ नि यो चाहिँ के कसरी तपाईँ त्यसरी प्रभावित हुनुभयो कि अथवा तपाईँको सौख थियो कि अथवा कुनै जुन पहिला हुन्छ नि आफ्नो सानो छँदाखेरि म यसरी म स्टार बन्छु यस्तो भन्छु भन्ने किसिमको केही सपना थियो या के थियो तपाईँको यो भित्री कुरा चाहिँ आज हाम्रो दर्शकहरू सबैलाई भनिदिनु पऱ्यो ताकि भोलि अरू ठाउँमा पनि तपाईँ अब मौका पाउनुहुन्छ कि मेरो चाहिँ यस्तो थियो स्कुल पढ्दाखेरिदेखि नै मलाई डान्सहरू गीत गाउने एकदमै मनपर्ने डान्स गर्नु एकदमै मनपर्ने तर अब म चाहिँ गाउँमा जन्मेको छोरी भएर त्यो गीत गाउने डान्स गर्ने चान्सहरू कहिले पनि मिलेन तर अब प्रोग्रामहरू हुँदाखेरि डान्सहरू चाहिँ गर्थेँ सानो बेलामा अनि अलिक कस्तो भने म चाहिँ अलिक फटाफटा टाइपको क्या खास गरी चाहिँ केटा भएर जन्मिनु पर्ने सानो छ त होइन हजुर चप्च गर्ने मान्छेको बिगार गरिदिने होइन अब मतलब फटा मतलब त्यस्तो रफहरू बोल्ने नराम्रो गर्ने त होइन र पनि कस्तो हुन्छ भने टाइपको अनि चकचक पनि गरिदिने क्या अब हुन्छ नि त्यो पाकेको धानबारीतिर कुद्ने होइन अनि मान्छेको घरमा गाउँ घरमा यस्तो बिगारिदिने हजुर काँक्राहरू टिपेर चोरेर खाइदिने पाइप लगाएर त्यो हुँ गर्दै बजाइदिने होइन यस्तोहरू गर्थ्यो अनि त्यही भएर अहिले पनि मेरो विदेश आउनु अब मेरो पर्सनल होइन अब रहरभन्दा पनि मेरो पर्सनल जिम्मेवारीहरूले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेको हो यहाँ आएपछि पनि टिकटकको त्यस्तो धेरै टिकटकमा क्रेजी छ होइन म तर टिकटक बनाउँदै बनाउँदै जाँदाखेरि चाहिँ अब एउटा कमेन्टले गर्दा भाइरल भएको म चाहिँ अनि कस्तो छ के कमेन्ट थियो हाम्रो दर्शकले भन्न मिल्छ एकचोटि रिमाइन्ड कति बेला त थाहा होला तै पनि हैन त्यो कमेन्ट चाहिँ म भन्न सक्दिन हैन एउटा कमेन्ट चाहिँ कस्तो छ भने म चाहिँ मलाई कसै मान्छेले नराम्रो शब्द प्रयोग गरेछ हैन रफ वर्डले प्रयोग गरेछ भने म चाहिँ कहिले पनि त्यही शब्द रिटर्न गर्न चाहन्न क्या म चाहिँ हाँसेर बोल्दिने त्यस्तो टाइपको गरिदिन्छु क्या किनभने कहिले पनि उहाँहरूले मलाई गाली गर्यो भन्दामा मैले त्यही गाली फर्काउनु पर्छ भन्ने छैन नि त किनभने उहाँले जस्तो बोल्यो मैले पनि त्यस्तै बोलेँ नि त उहाँहरू ममा के फरक परेर सेम भएन त्यही भएर चाहिँ अब एउटा कमेन्ट गर्नुभएको थियो एकजना मलाई त नाम पनि थाहा छैन मैले चाहिँ के रे कुनि के भएर भनेर मैले चाहिँ उल्टो तरिकाले चाहिँ अब हाँसेर भनेको थिएँ त्यहाँबाट चाहिँ भिडियो भाइरल भएको हो अनि त्यही भएर अब मेरो हुन्छ नि यो चञ्चलेपन होइन अब जति मनमा पीडा भए पनि म हाँसेर मान्छेसँग जिस्केर उत्पटेङ टाइपको होइन त्यस्तो तरिकाले गर्दाखेरि चाहिँ मेरो बिस्तारै फलोवर्सहरू बढ्दै गएको अनि टिकटकमा अहिले पनि त्यही लाग्छ म कहिले पनि लाइभ बसेर गेमहरू खेल्न रुचाउन्न किनकि एउटा गेममा मान्छेले होइन सबैजना धनी सम्पत्तिवाला हुँदैन होइन मान्छेले एउटा जोसमा के एउटा तासमा पैसा हार्छ नि त्यस्तरी हानिदिने हो क्या त्यो एउटा गिफ्ट भनेको मान्छेले कति दुःख गरेर कमाएर ड्याङड्याङ गिफ्ट हानिदिन्छ कतिपय मान्छेहरूलाई अब कुनै चाहिँदो कुरामा सहयोग गर्नु राम्रो कुरा हो होइन यदि हामीले कसैलाई संस्थालाई कसैलाई एउटा होइन हामीले हुन्छ नि हेल्प गर्नुपर्ने ठाउँमा हेल्प गर्नु छ भने राम्रो कुरा हो तर यो ए त्यो अब चाहिने नचाहिनेलाई गिफ्ट ड्याङड्याङ फालेर जिताएर होइन आफूले कमाएको मेहनत गरेको परिश्रम गरेको पैसाहरू
त्यो चाहिँ मलाई ठीक लाग्दैन त्यही भएर मैले चाहिँ कहिले पनि गेमहरु खेलिन कहिले कहिले खेले होला एक दुई चोटी तर मलाई कहिले त्यसरी गिफ्टहरु आनोस् भनिन र मैले त्यो गिफ्टबाट त्यस्तै त्यति त त्यस्तो धेरै थिएन मेरो गिफ्टबाट त्यस्तै $250 चाहिँ त्यस्तो चाहिँ थियो मेरो त्यो पुरानो टिकटकमा होइन हजुर अनि त्यही भएर म चाहिँ टिकटकमा चाहिँ गेम खेलेर म त्यस्तो गिफ्टहरू लिन चाहिँ मलाई ठिक लाग्दैन म चाहिँ एउटा रमाइलोको लागि टिकटक बनाउँछु सधैँ अब हजुरहरूले देखि नै राख्नु भएको छ लाइफमा बस्दा पनि म यस्तै हो रमाइलो रमाइलो कुराकानी गर्ने हाँसी खुसी गर्ने हाँसी खुसी गर्ने अनि कसैले नराम्रो ब्याड कमेन्टहरू गर्ने पनि कसै कसै हुन्छ तर मैले उहाँलाई चाहिँ चुप्प लाएर नदेखे जस्तो गरेर म म्युट गरिदिन्छु नत्र ब्लक गरिदिन्छु होइन मेरो चाहिँ अब त्यस्तै छ अब अनि तपाईँलाई रोकिहालेँ मैले बिचमा बोल्दा बोल्दै तपाईँको यो जुन टिकटक चलाएपछि तपाईँले केही सामाजिक कार्यहरू पनि गर्नुभएको भनेर मैले सुनेको मैले के गर्नुभयो अनि कस्तो रह्यो त्यो सामाजिक कार्यको अनुभव चाहिँ हाम्रो दर्शकलाई फेरि एकचोटि बताइदिनुहोस् न मैले चाहिँ टिकटकबाट मलाई पनि एकजना दाइले नै भन्नुभएको थियो यस्तो यस्तो भइरहेछ बहिनी भनेर चाहिँ उहाँले भन्नुभएको थियो र मैले टिकटक बनाएर पनि हालेको थिएँ तर त्यस्तो सक्सेस चाहिँ भएन होइन तर पनि अब धेरै थोरै पैसाहरू चाहिँ उठेको थियो अनि त्यो टिकटकबाट थोरै टिकटक मार्फतै उठाउनु भयो कि तपाईँले व्यक्तिगत रूपमा तपाईँले त्यसलाई अपिल गरेर कलेक्सन गरेर व्यक्तिगतबाट मैले उठाएको थिएँ अनि उठाएर चाहिँ त्यस्तो धेरै पनि थिएन थोरै धेरै पैसा चाहिँ मैले एकचोटि चाहिँ हालेँ नेपालमा हो कि यहीँ कतारमै सहयोग गर्नुभयो नेपालको लागि अनि के कस्तो व्यक्ति उहाँ चाहिँ अब बिरामी हुनुहुन्थ्यो कि अथवा बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ ब्लड क्यान्सर हुनुहुन्थ्यो ब्लड क्यान्सर हुनुहुन्थ्यो अनि मैले उहाँलाई चाहिँ थोरै पैसा कलेक्सन गरेर चाहिँ हालिदिएको हो म यस्तो कुराहरू चाहन्छु होइन कसैलाई जस्तो तपाईँमा एउटा समाज सेवा गर्नुपर्छ भन्ने भावना छ त्यो हिसाबले पनि विशेष गरेर धेरै नै भिडियोहरू चाहिँ तपाईँले त्यसरी बनाउनुहुन्छ हजुर हजुर होइन एकदमै एकदमै म त्यो किनभने मान्छेले कति खाएर डुलेर होइन उडाइन्छ भने हामीले कसैलाई दुखीलाई हामीले अलिकति सहयोग गर्दाखेरि होइन के नै जान्छ जस्तो लाग्छ कि मलाई त्यही अनि तपाईँलाई फेरि सोध्न मन लाग्यो यो टिकटक को कुरा गरिरहँदाखेरि नेपालमा चाहिँ टिकटक बन्द गर्यो नि हाम्रो सरकारले तपाईँ के भन्नुहुन्छ यसमा ल तपाईँ नेपालमा गएपछि के टिकटक नचलाउने हो कस्तो हुन्छ भने अब मलाई चाहिँ लाग्छ टिकटक चलाएर एउटा राम्रै पनि कुरा हो होइन टिकटकमा एउटा राम्रो कुरा पनि हो एउटा फाइदा कुरा छ एउटा नफाइदाको कुरा छ तर कस्तो लाग्छ भने मलाई त झनै झनै ठिकै गर्यो जस्तो लाग्छ कि नेपालमा चाहिँ हजुर नेपालमा ठिकै गरे जस्तो लाग्छ किनभने मान्छेले धेरै छ ज्यान गुमाउनेहरू होइन घरबारहरू धेरै बिग्रेको छ तर एउटा यस्तो पनि हो मान्छे एउटा एक्लोपन होइन मान्छेको लाइफ सबैको लाइफ रमाइलो हुन्छ भने छैन कतिको लाइफ एकदम स्याड यो तरी यो यो कुराहरूमा होइन टिकटक हेरेर एउटा सबैले कतिजनाले रमाइलो पनि गरेको छ जिउनु सिकेको छ लाइफ बनाएको छ होइन तर मलाई चाहिँ लाग्छ अब सबैको सोचाइ एउटै हुनुपर्छ भन्ने छैन होइन त्यसको लागि आइएम सरी है तर मलाई त ठिकै जस्तो लाग्यो क्या टिकटक हो मलाई चाहिँ मेरो सोचाइमा हो सायदै हामी पनि भन्छौँ सायदै ठिकै जस्तो लाग्यो किनभने धेरै विकृतिहरू चाहिँ टिकटकले नै फैलाएको भन्ने एउटा आरोप पनि छ हजुर हजुर धेरै भिडियोहरू त्यस्तै भिडियो पनि मान्छेहरूलाई जनमानसमा त्यसले नै रुचाएकोले गर्दाखेरि पनि एउटा नकारात्मकतातिर अलिक बढी लगेको छ त्यो हिसाबले गर्दाखेरि पनि होला यो आफ्नै ठाउँमा छ तपाईँको बुझाइमा छ नि यो हामी त सङ्घर्षको कथामा छौँ अहिले हाम्रो सङ्घर्षको बारेमा कुराहरू गर्नुपर्ने हो वास्तवमा आज तर टिकटकै बारेमा कुराहरू गरिरहेका छौँ किनभने हाम्रो अधिकांश दर्शकहरूले चाहिँ टिकटकलाई नै रुचाउनुहुन्छ त्यो हिसाबले गर्दा तपाईँ पनि एउटा टिकटकर भएको हिसाबले गर्दा पनि हामीले यहाँ यसरी मिलाएका छौँ अवसर तर तपाईँको बुझाइमा यो सङ्घर्ष चाहिँ जीवनमा के जस्तो लाग्छ एउटा सङ्घर्ष चाहिँ जीवनमा सङ्घर्ष नै जीवन लाग्छ मलाई होइन सङ्घर्ष गर्नुपर्छ है सङ्घर्ष गर्नुपर्छ मान्छेको लाइफ हो होइन सङ्घर्ष गर्दै गर्दै नै लाइफ हाम्रो सकिने हो क्या त्यसै कारणले गर्दाखेरि कहिले पनि दुःखी नहुनुहोस् पीडित नहुनुहोस् होइन कहिले सुख कहिले दुःख त भइ नै हाल्छ सधैँ सुख नै मात्रै भयो भने पनि जिन्दगी काट्नु गाह्रो छ नि त होइन सधैँ दुःख नै मात्रै भयो भने पनि जिन्दगी काट्नु गाह्रो छ नि त त्यही भएर दुःख सुख गर्दै नै हामीले जिन्दगी चलाउने हो अगाडि बढाउने हो सङ्घर्ष गर्दै गर्दै नै र हजुरहरूले यो आफ्नो यति राम्रो इम्पोर्टेन्ट लाइफलाई खराब नगर्नु होला है कतिपय अब हुन्छ सानो यता त्यता लागेर बिग्रेर अब अहिले के भन्न चाहन्छु भने एउटा स्पेसली म यहाँनिर विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ बसेर तपाईँहरूले कति दुःख गरेर कमाउनुहुन्छ यो पैसा हावामा नउडाउनुहोस् होइन थोरै धेरै भए पनि सेभ गर्नुहोला अहिले हामीसँग उमेर छ हामी कमाउन सक्छौँ तर पछिको दिनमा हामीसँग उमेर पनि हुँदैन कमाउने स्थिति पनि हुँदैन आफ्नो छोराछोरीले हेर्छ भन्ने पनि छैन कसैको भर परिँदैन क्या अहिले
अहिलेको जमानामा त्यसै कारणले गर्दाखेरि धेरै थोरै जमाउनु होला पछि त्यो अवस्थामा अहिले उडेर अहिले भनेको हाम्रो जे पनि गर्न सक्ने टाइम छ अहिले हामीले जमायौँ भने अहिले कमाएको केही गरेको छैन भने पछि बुढेसकालमा हामी कमाउँ भने कमाउन सक्ने हामीसँग हुँदैन होइन पैसा पनि हुँदैन त्यो टाइममा त्यही भएर हजुरहरू अहिले दुःख गरिराख्नु भएको छ धेरै थोरै सेभिङ गरिराख्नु होला भविष्यको लागि म त्यही भन्न चाहन्छु है यहाँनिर दुःख गर्ने विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै राम्रो सन्देश तपाईँले दिनुभएको छ तपाईँ यति धेरै मिठो बोल्नुहुन्छ यति धेरै मन्द मुस्कान एकदमै तपाईँ हाँसी खुसी भएको जस्तो गरेर बोल्नुहुन्छ तर तपाईँको अहिलेको जुन हामी कुरा गराइमा तपाईँले त धेरै सङ्घर्ष पनि गर्नुभयो जस्तो मलाई भान भयो नि हजुर यो यति धेरै सङ्घर्ष गरिरहँदा यति दुःख गरिरहँदाखेरि पनि आफ्नो यो सङ्घर्ष र दुःखलाई थाती राखेर तपाईँ यसरी हाँसेर बोल्नुहुन्छ यसको राज चाहिँ के हो मलाई चाहिँ कि तपाईँको पहिल्यैदेखि यस्तो थियो कि मलाई चाहिँ कस्तो लाग्छ भने कुनै समयमा रोएर रोएर आँसु सकेको छु होइन आँसु सकेको छ कस्तो हुन्छ नि धेरै रहेछ नि आँसु नआउँदो रहेछ कि अनि कस्तो लाग्छ भने हामीले दुःख पीडा मान्छेलाई देखाएर कहिले समस्याको समाधान हुँदैन एकछिन ल यस्तो रहेछ नि भन्छ फतिर गएर ए हजुर यस्तो भन्छ कि त्यही भएर आफ्नो दुःख पीडा भनेको ठाउँमा छ होइन हाँसी खुसी भएर हिँड्नु होला एकबारको जिन्दगी हो होइन खुसीसाथ हिँड्नु होला सबैसँग मिठो बोलिदिनु होला होइन भन्छ नि अब कसै मान्छेले काँडाले हान्यो भने आफूले फुल्ले हान्यो भन्छ नि त्यस्तो तरिकाले मलाई चाहिँ कस्तो लाग्छ भने सबैजनासँग मिठो बोलिदिने होइन सबैसँग मिलेर बस्ने अब म रिस साँच्चै छुच्छुच्चा हो कि म कसैले नचलाउने मलाई चलायो भने पनि नछोड्ने टाइपको चाहिँ हो होइन तर पनि कस्तो लाग्छ भने सबैसँग म मिठो बोलिदिन्छु मनमा पीडा छ हरेक जिम्मेवारीहरू छ होइन तर नदेखाउँ मान्छेलाई तमासा नबनाऊँ होइन राम्रो नर्मल तरिकाले जाउँ अब त्यो मान्छेलाई देखाएर त्यो दुःख पीडा देखाएर बस्नुभन्दा के गर्दा चाहिँ मैले ठिक होला त होइन कसो गर्दा चाहिँ पो यो मेरो समस्याको हल निस्केला म कसरीतिर जाने राम्रो एकदम राम्रो हो अनि त्यसो भए अब हाँसो र आँसुको कुरा भइरहेछ हामी दुईजनामा हजुर तपाईँले चाहिँ हाँसोलाई छान्नुहुन्छ कि आँसुले छान्नुहुन्छ त त्यसो भए अहिले अहिले म कस्तो चाहन्छु भने म चाहिँ भर्सक हाँसो नै चाहन्छु हाँसो नै छान्छु आँसुभन्दा पनि हाँसो होस् सबैमाथि होइन र सुखभन्दा पनि म खुसी क्या एउटा हुन्छ नि सुखभन्दा पनि म खुसी चाहन्छु क्या मान्छेलाई अब सम्पत्तिले सुख भन्छ अनि एउटा मान्छेको हरेक कुराले खुसी भन्छ नि सुख र खुसीमा डिफ्रेन्ट हो नि होइन र मलाई लाग्छ है सुखभन्दा पनि म खुसी चाहन्छु क्या सबैसँग हाँसी खुसी बस्न पाऊँ होइन आँसुलाई चाहिँ के सधैँ रुकाएर अनि आँसुलाई चाहिँ म भर्सक कस्तो भने आँसुलाई चाहिँ म त्यस्तै खेरो फाल्नुभन्दा पनि त्यो आँसुलाई चाहिँ कस के गर्दा रोकेला त होइन झरिराखेको आँसुलाई के गर्दा चाहिँ रोकेला त्यो तरिकाले त्यसरी बाँच्ने राम्रो हजुर त्यसरी नै आँसु देखाएर आँसुलाई खेर नफालौँ होइन कसैबाट तपाईँहरू पीडित हुनुभएको छ भने त्यो पीडित भएको कारणले हजुरहरूले केही गर्न सक्ने क्षमता बटाउनुहोस् बरु होइन अब म पीडित भएँ मलाई उसले यस्तो बनाएँ भनेर झन् त्यसरी रोएर जिन्दगी बर्बाद नपार्नु होला झन् त्यो एउटा आँसुले चाहिँ दुई तिनवटा केही सिकेर दुई तिनवटा मुस्कान ल्याउने काम गर्नु होला अनि यहाँ सुन्नु न अब तपाईँ एकदम मिठो कुरा गर्नुहुन्छ सधैँभरि तपाईँ अनि यो जुन प्रवासमा आउँदाखेरि यहाँ बसिरहँदाखेरि यहाँको भइराख्दाखेरि नेपालबाट चाहिँ मिस हुने धेरै मिस हुने चाहिँ के हो कस्तो लाग्यो तपाईँलाई कुन चाहिँ मिस गर्नुहुन्छ अथवा आमा बुवा अथवा खानेकुरा अथवा कुनै त्यहाँको रहनसहन तपाईँले सबैभन्दा बढी मिस गर्ने चाहिँ के हो नि मैले सम्झिने भनेको चाहिँ घर फ्यामिलीलाई नै सम्झिरहेको हुन्छु भेट्नु पाए हुन्थ्यो बोल्न पाए हुन्थ्यो अनि त्यहाँतिर यसो घुम्नु कुद्नु पाए हुन्थ्यो त्यही छ अरू चाहिँ मलाई विदेशी जिन्दगी पनि ठिकै लागिरहेछ किनभने आफ्नो परिस्थिति आफ्नो हुन्छ नि आफ्नो के भन्छ आफ्नो हैसियत भनौँ न आफ्नो गाउँघर हेरी परेर चाहिँ अब आफ्नो किनभने पढाइ छैन पढाइ नभएको कारणले गर्दाखेरि त्यो नेपालमा बसेर ठुलो ठुलो काम गर्छु भन्न सकिन्न म यहाँ बसेर ठिकै लागिरहेछ मलाई कहिलेकाहीँ जाउँ आउँ होइन आफ्नो देशलाई नबिर्सौँ आफ्नो कल्चर संस्कृति आफ्नो भाषालाई माया नमारौँ विदेश बस्यो भन्दामा ए विदेशी भयो म त यस्तो नहोस् होइन आफ्नो देशलाई माया गरौँ भन्छु म चाहिँ आफ्नो फ्यामिलीलाई एकदमै धेरै साथीहरूलाई एकदमै धेरै मिस गरेको हुन्छु आफ्नो देशलाई धेरै नै माया गर्छु होइन हुन त मान्छेले कस्तो छ भने विदेश ए नेपालमा चिया बेचेर पनि जिन्दगी चलाइन्छ तर किनभने त्यो चिया बेच्ने ठाउँ पनि हुनु पर्यो कि म चाहिँ अब कस्तो हुन्छ मान्छेहरू यहाँ धेरै पैसा कमाएर पनि उडाएर अब हुन त अब आफ्नो आफ्नो चुज हो आफ्नो आफ्नो चोइस हो होइन त्यसरी बस्नु भएको छ म चाहिँ कस्तो भने सानोदेखि थियो भने चाहिँ म चाहिँ उतै केही गरेर बस्थेँ कि मेरो चाहिँ अब त्यस्तो छ भनौँ न किनभने अब पर्सन सबै कुराहरू तपाईँलाई लाग्दैन कहिलेकाहीँ अब यदि कुनै पनि गीत सङ्गीतमा कुनै मोडल गर्न पायो भने अथवा कुनै फिल्महरूमा यस्तो अवसर पायो भने कुनै भूमिकामा तपाईँलाई त्यस्तो केही पनि छ कि छैन त्यस्तो
มาเลยที่สตูปายวันนี้ใช่ไหมก็สวยล่ะสตูลักษณ์ dancer dancer ใช่พอเวลาที่เราก่อนที่มาเลยดีเลยบอร์สบอยก่อนสวยก็ได้บาร์มาเลย dancer ก่อนเราได้นะอาศิกอยู่วันนี้เอาล่ะใช่แต่นะตอนนี้สตูวิดีโอรูมาบอกว่าฉันเนี่ยว่าน้องนักศึกษาเนี่ยว่า acting อรูไอ้นะพอเวลาสมัครคุณในวิดีโอมาที่สิ acting ก่อนว่าใช่ไหม dance ก่อนว่าใช่ไหมก่อนก็ใช่นะมาเลยอุตส่าห์เนปาลมาใช่เอ็กซ์จันน์ที่สาธิเลจิมาเลยบอกเลยรักหนูบ้าที่ที่ใช่บอกว่าฉันเนี่ย serial แก่ comedy comedy เชตรมาใช่บอกเลยรักหนูบ้าที่มอชันจุดที่สตูคุณอารู้ตอนนี้มีรอลิคที่เคยไลฟ์คอมพลีทก่อนหนูบ้านเองสักที่ไลฟ์หรือคอมพลีทก่อนหนูบ้านเองสักที่คุณอาแม่บอกไปคอมเมย์โอส์น้องสาวหนูฟิวเจอร์บ้านเองสนอบ้านเองใช่นะสายมุจันที่อะไรไปวันนี้ก่อนหนูจะทำอะไรไปวันนี้มุกอสุ dance ก่อนหนูสักหนึ่งซะ dance หรือใช่สิกหนูพอส acting ก็ติดมาหนูจะทำอะไร acting ตัวบอลล็อกบังเลยที่เรามาเดินนี่ก่อนหนูว่าซะ acting หรือใช่ก่อนสุดแล้วสุดลักษณ์ล่ะอามีอาสักรู้วันนี้อามีทำอะไรสุบกามันดินสันสุบนี่ก็บ๊อบิเชมัยทำอะไรถ้าโอกาสปุ่นีไปยุสจ้างคีทำอะไรกูวิดีโอมาจ้าเลยอามีเลยนะสักก็ทูลทูลปอดดามาสักสมัยฟิล์มก็ฮอลล์หรือมาทำอะไรกูวิดีโอเอาส์สมมติถ้าใช่นะไอ้น่ะอามรู้อยู่ละสุบิชยาซะปกติเป็นทำอะไรที่สถานมาพุ่งนักอะไรอามรู้ปุ่นีอามีเป็นทำอะไรอาชีพวัดถ้าสุบกามันดินสันสุบไหนคีนั่นเป็นทำอะไรมาที่กูนารู้ไม่เลยเด็กยาจ้าคุณก็ได้จ้าได้คิดดีดรสกุลเป็นปกติมั่วสุดกันว่าเอาละถ้าไปวิศวะมาจ้าสุดก็ยุ่งว่าไปนี่ปกติไปนี่ถ้าไปเลยที่วิดีโอบ้านเราได้อุ่นนั้นซะถ้าคุณไอ้เคยติดตัวคิดมุกครีเอทีฟการ์มก็ได้อุ่นนั้นซะมันเองอามรู้สารสุดที่ไรจิวไรใช่สมจีนันนับวิศนวลาที่บ้านนั้นสานสุดเลยด่าอันนี้อุตระคุระสุดนั้นสานสุถ้าไปเลยฉันนี่ไอ้เลยเอกชินกุลากีสมจีนันเอกชินกุลากีถ้าไปเนปาลมาประธานมนตรีอุ่นว่าเป็นถ้าไปคิดกันเถอะเอกชินก็ลากีประธานมนตรีตอบให้บันดินว่ามันตอบให้เกี่ยวกับนั้นสารนั้นซะทีนูรักกูได้บันดินฟังนั้นซะประธานมนตรีบ้านเองวันนี้ฮ่าว่าคีก็สุดละรามประคำก็สุดละจะสุดละรามประคำตัวสุดละอยู่เอกนัมเบอร์อยู่กันสุดทีนัมเบอร์อยู่กันสุดทีนัมเบอร์ไม่เอลล่าเอเซ่ทิกพาร์สุบันดินอุ่นเอกนัมเบอร์มาคีก็สุดวันนี้เอกดมคานุนไทต์แก่ซอยกอลต์ตัวกอลต์อิสต์บอร์นสุละไอ้นะเอกนัมเบอร์มาดูนัมเบอร์มาบันคีบันซอบอัพโนทองไลไอ้นะคีบันซอรามรูบันเอาเนี่ยบิ๊กัสก็เอาเนี่ยบิ๊กัสก็เอาเนี่ยอันนี้เราดูจนตาลีดูข้อกรีกูเด็กเฮราติสเลยเจ้าบอยอุ่นใจเนี่ยว่าอัพนี้ดิสมาอัพนี้ดิสมาเกี่ยกับนุปัสสะบันเนี่ยแล้วเจ้าว่าอะไรว่ารู้จักการีดีนี่ที่ทำใช่ไหมต้องที่สุดนั้นมันจะกี่อันนี้ทำไมกูจะวิดีโอมาแบดคอมเมนต์กันเนี่ยแล้วเจ้าต่อเราเนี่ยการุณมโนนี่นุ่มโนนี่ก็ต้องเบียดก่อนคอมเมนต์ก่อนเนี่ยแต่ฉันไม่คิดว่าจะมาเนี่ยแต่เราไม่รู้ข้างนอกเราจะอะไรมาเนี่ยที่นี่สุดที่สิปาร์ตี้นั่นที่อาจจะเราเลยเบียดคอมเมนต์จัดที่ก่อนนู่นฉันก็เราว่าต่อไปรู้การ์ดบอลช็อกเก้สุดก่อนนู่นอันนี้เอ็กซ์คลีชินอร์กว่าตัวเลยเอ็กซ์คลีชินตัวเองเลยตัวเองบ่าวันบันดินว่าตัวเองเคยกันก่อนที่นู่นเดี๋ยวล่ะบ่าวันก่อนที่บ่าวันเอ็ดที่ใบดินว่าใบเดียวก็เที่ยววันนี้ใช่ไหมอ่าแล้วรามรูมันเชื่ออะไรเดี๋ยวอาศัยดินเดียร์นอนรามรูมันเชื่ออะไรวันนี้รามรูบ้านนี้ก็สิสก่อนที่อันนี้เคยกันแล้วกินนอสุตรีเนี่ยอะไรใช่ไหมเทเลซี่อ่าแบบอาฟีชมันไม่รักสวยเลยก็เทเลซี่อันนี้อร์กว่าสิ่งที่เอาไว้ยูด้าสุดยอดเลยสิ่งที่เอาไว้ยูอินเทรสติ้งกูร่าเอกชิ้นก็เลยตัวเองเอกกรอปปอนด์บ่เป็นตัวเองทีนวดอะไรสิ่งที่กันอ่ะมอมาเช็คหันจูวันนี้หน่อยนะไอ้ตัวนี้เอ็กเลนมอมาให้อะไรคิดทำไปกันเลยทำเป็นการจูเซวันนี้นะเอ็กเลนมอปานีปุรีขันจูละเอ็กเลนมอมาเช็คหันจูไอ้นะอันนี้ปานีปุรีอันนี้ปานีปุรีมอมาเช็คหันละเทสบอสอะไรที่เขาขายเจ้าเจ้าเลยรีลักซ์ฟิลล์นั่นต่อเทสบอสอะไรเจ้าแบบตัวเอ็กกอร์ร์ปากอ่ะ5,000จ้าเราสามสันละดินขันมันเสียอะไรที่จะต้องปานีปุรีไอ้นะอันนี้ขายสักเก็บบัตรเจ้าเตี้ยโอ้แบบเนปาลมาอย่างแบบสอยกอร์สุยี่ดินดูขี้อะไรสอยกอร์นั่นดินดูขี้อะไรเนี่ยสอยกอร์สุเอกเดมีรามรุกราไม่เลือกที่วันนั้นใช่ก็ที่รามิเลือกใช่ก็เป็นตอนนั้นเป็นปกติเป็นนี่รามิเลือกเคยทำงานไปสิเคยนะเคยสอยมาเสียวากุลายเป็นนี่ชุดเอเดียวกันอาจารย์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 อาर के भन्न एउटा मनमा लाग्यो भने अहिले आएर यहाँ हामी विदेशमा धेरै दुःख गरेर बसिराछौं है यहाँ निर के देखे भने मैले आफ्नो लगेर मेरो साथीहरुको लगेर लगाएर कस्तो छ नि यहाँ मान्छेको एउटा प्लीज मान्छेले कति दुःख गरेर कमाएको पैसा हुन्छ हैन पैसा मान्छेको खाइदिने नगर्नुहोस् के किनभने मान्छेले हामीले कति दुःख गरेर पूरा लाइफ दुःख गरेर हामीलाई पुग्दैन भने हैन मान्छेको अलिकति खाएर लुटेर मान्छेलाई शोषण गरेर
कतिन्जेल हामी खुसी हुन सक्छ र हैन भोलिको दिनमा त्यो आस पिर्छ अवश्य पिर्छ नि मान्छे हो मान्छेको मन दुखेपछि त अवश्य नराम्रो हुन्छ नि त हैन त्यही भएर कति जना साथीहरुले दाजुभाइ दिदीबहिनीहरुले मान्छेको पैसा चलाइदिनु भएको छ राम्रो इज्जत साथले चलाउनु होला आफूलाई कसरी गुण लगाएको छ त्यो समझेर उहाँहरुलाई रिटर्न गर्नुहोस् हैन किनभने हामीले यो एक रियल कमाउनको लागि घण्टामा मान्छेको वचन धेरै दुःख प्राय सबैले दुःखै गरेर कमाएको हो नि त हैन त्यही भएर मान्छेलाई लुट्ने काम नगर्नुहोस् नराम्रो बाटोमा हिँडेर पैसा कमाएर ए यस्तो एटिट्युड देखाउने काम नगर्नुहोस् हैन अनि म इम्पोर्टेन्ट कुरा के भन्छु भने मान्छेको पैसा चलाएर हजुरहरू कतिपयले तिरेर तिर्नुहुन्न क्या खाएर भएको हुन्छ त्यो काम प्लिज नगरिदिनु होला है दुःखले कमाएको हुन्छ केही हुन्छ भनेर गरेको हुन्छ कतिपय मैले देखेछु होइन साथीहरूको पनि देखेको छु आफ्नो त्यही भएर म त्यही भन्न चाहन्छु देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण साथीभाइ आमा बुबा दाजुबहिनी साथीहरूलाई म के भन्न चाहन्छु भने कसैको पैसाहरू चलाइदिनु भएको छ भने राम्रोसँग रिटर्न गरिदिनु होला होइन मान्छेले मान्छे भएपछि एउटा राम्रो व्यवहार गर्नुहोस् व्यवहार गर्न सिक्नुहोस् होइन सबैजना मान्छे राम्रो हुनुपर्छ भन्ने छैन तर पनि हामीले के भन्छ अब कसैले देखेन भन्दामा म ठुलो भयो भन्दामा त्यस्तो कुरा नगर्नुहोस् भगवान् छ नि त देख्ने होइन भोलिको दिन कसैले देखेको छैन त्यही भएर हामीले अधर्मको काम नगरौँ सबैजना मिलेर हामी एउटा नेपाली सिङ्गो नेपाली हो होइन मिलेर राम्रो बाटो काम गर्न सकौँ यदि नराम्रो काम गर्न सकिन्न भने नराम्रो काम पनि नगरौँ भन्न चाहन्छु म सम्पूर्ण राय है त हजुर हजुर अवश्य पनि तपाईँले भन्नुभएको कुरा एकदम सहमत गर्दै आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिदिनु होला र हाम्रो सरस्वती राईज्यू हुनुहुन्छ मसँग उहाँको टिकटक फलो गर्नु भएको छैन भने आजै फलो गर्नुहोस् र भिडियो एकदम राम्रो धेरै भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरेर र यो भिडियोलाई सक्दो सेयर गरेर विश्वभरि नै पुर्याइदिनु होला भन्दै आजको कार्यक्रमबाट हामी दुईजना नै लगायत हाम्रा सम्पूर्ण टिम विशेष गरेर यस कार्यक्रमका प्रोडक्ट डाइरेक्टर हाम्रो श्याम सुनारज्यू र टेक्निकल सपोर्टमा हाम्रो प्रकाश दर्नाल सर लगायत यो कार्यक्रमलाई स्पोन्सर गर्ने स्पोन्सर प्रायोजकहरूका साथमा हामी बिदा लिन चाहन्छौँ अहिलेको लागि नमस्कार शुभ दिन नमस्ते हजुरहरू सबैजनालाई शुभ दिन मेरो तर्फबाट पनि अनि यो सबैजनाले सङ्घर्षको कथालाई माया गरिदिनु होला सबैजनाले हेरिदिनु होला सेयर गरिदिनु होला है त सबैजनालाई धन्यवाद